नयाँ पुस्तक किन पुरानो कोट लगाऊ भन्ने थोरोको सिद्धान्त छो र होइन है छो थोरोको सिद्धान्तबाट हाइली इम्प्रेस्ड भएको मान्छे नव पुँजीवाद अथवा चाहिँ कर्पोरेट पुँजीवादमा चाहिँ एकदमै धकलिरहेको स्थिति हो क्या हो किन धनी अत्याधिक धनी हुँदै गइरहेको छ मल निर्माण गरिरहेको छ उसले चाहिँ दसौँ बिजनेसहरू के अरे चाहिँ खोलिरहेको छ गरिबहरू टुँडी खेलमा तपाईँले चाहिँ खाना बाँड्दै गरेको स्थिति छ भनेपछि यो डिजास्टर भएन भने यो चाहिँ अब के पुँजीवादमा एकदमै कर्पोरेट पुँजीवादमा चाहिँ धकलिएको डिजास्टर हुँदै गएको हो यो नेपालको चाहिँ संरचना सामाजिक संरचना यसरी हेर्नुपर्छ यस हामीले यो जुन खालको डाइभर्सिटी छ यो डाइभर्सिटीभित्र पनि एक हिसाबले भन्दा डिस्क्रिमिनेसन डिजास्टर जुन तपाईँले टर्मिनोलोजी युज गर्नुभयो यु आर एब्सोल्युटली करेक्ट म त्यसमा एग्री गर्छु जस्तो यो यहाँको मात्रै समस्या होइन डाभोस सम्मेलनको रिपोर्टबारे स्टिग्लिजहरूले प्रतिवेदन ल्याए नि त मेरो आफ्नै जीवनको अनुभूति पनि छ नयाँ कपडा किन्न यस्तै दसैँ आएको थियो 8-10 वर्ष अगाडि नयाँ किताब कि नयाँ कपडा किन्नको लागि जब म गएको थिएँ अगाडि व्हाइट वाटर्स बुक सप थियो सरी मण्डला बुक पोइन्ट थियो मङ्गला के अरे मण्डला बुक पोइन्टमा पुगिसकेपछि मेरो नजरमा केही किताबहरू चढ्यो राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका लेखकहरूको महेश चन्द्र रेग्मीदेखि सेमुएल पी हन्टिङटनहरूको त्यसपछि मैले कपडा किनिनँ मैले किताब किनेँ मेरा जीवनका अमूल्य सम्पत्ति हुन् किताब मैले जीवनमा कमाउने नि धमाउने काम केही गरिनँ यदि गरेको छु भने यही किताब कमाएको छु ज्ञान कमाएको छु र म पुस्तकदेखि पुस्तकसम्मको पुस्तकपन्थी होइन धमिराले पुस्तक खाए जस्तो मलाई पुस्तक खानुपर्छ भन्ने मान्यता पनि छैन म एकरो छैन म ज्ञानको भोको त छु तर ज्ञानको प्यासा छु यसको मतलब म ज्ञानमै रङमङ्गिन्न त्यो ज्ञान र व्यवहारमा अनुवाद गर्छु व्यवहार बिनाको सिद्धान्त लङ्गडो हुन्छ र सिद्धान्त बिनाको व्यवहार अन्ध हुन्छ भनेर पनि भनिन्छ म त्यो कुरामा दसैँ हो यो दशा होइन आउँछ दसैँ ढोल बकाइ बजाई जान्छ दसैँ ऋण बकाइ जस्तो स्थिति नहोस् इयर्स अफ सोलिट्युड जस्तो तपाईँलाई म देखाइदिन सक्छु पुनेरजीले चाहिँ अहिले पुस्तक देखाउँदै हुनुहुन्छ धेरै किताबहरू छ जस्तो मसँग वेदमा के छ भन्ने पनि छ इन्द्रजाल पनि छ होइन नभएको होइन नास्त्रे दमसको भविष्यवाणी फ्रान्सिस फुकुयामाको आफ्टर द न्यू अमेरिका द क्रस रोड पनि छ त्यसपछि तपाईँले देख्नुहुन्छ रिचुअल भन्ने किताब पनि छ केविन सुनको पनि छ यी मार्क्सवादको सबै ठेलीहरू नै छ तपाईँले देख्नुहुन्छ दास क्यापिटल हो यो यी सबै किताब माओ मार्क्स लेनिन सबैको भोलम छ अब यो किताबको विषयमा म अलिकति इन्टरप्रिटेसन गर्न चाहन्छु र यो भिएस नेपालले मान्ने मान्छे भनेको चाहिँ जीवितमा कोलम्बियाका अल टाइम बेस्ट लेजेन्डरी राइटर ओहो ग्राभियल गार्सिया मार्केस नर्थ अमेरिका त्यताको होइन ल्याटिन अमेरिका हिलोको देशमा छाडिएको मणि जस्तो भएर टप लेखकहरूलाई कहिलेकाहीँ अपमान गरेका छौँ कि जस्तो कि हामीले ट्रिनिडाड एन्ड टोबागोमा रहेका भिएस नेपालसँग सम्पर्क गरेर ल तपाईँको पुर्ख्यौली थाप थलोमा तपाईँलाई स्वागत छ भनेर पाल्पामा ठुलो स्वागत गेट राखेर उनलाई विशेष सम्मान र सुविधाका साथ नेपाल किन नल्याउने उनलाई किन क्यापिटलाइज नगर्ने के नेपालको खेर गइरहेको पानी जस्तो खोलो जस्तो उनको प्रतिभालाई हामीले सदुपयोग गर्न सकेनौँ भने हामी नै दुखी हुनेछौँ यही कुरा हो फिडेल क्यास्ट्रोबाट नेपालले के सिक्न पर्छ तपाईँले तपाईँको एनालाइसिसमा नेता त्यो हो जसलाई विपक्षले पनि स्यालोट गर्छ विचार फरक भए पनि जब जवाहरलाल नेहरूले फिडेल क्यास्ट्रोलाई भेटे देखे त्यतिखेर उनको एउटा एसेसमेन्ट थियो सिद्धान्तको रक्सी पिएर व्यवहारको गल्लीमा भौतारिने अनुमति कसैले पनि छैन मार्क्सवादको सिद्धान्त अनुसार हामी अगाडि बढ्ने भनेको खुट्टाको नाप अनुसार जुत्ता किन्ने हो जुत्ताको साइज अनुसार खुट्टा काट्ने होइन मार्क्सले चाहिँ दर्शन त्योभन्दा अगाडिका दर्शनहरू भनेको टाउको टेकेर उभिएका थिए हेगेल फारबाख आदि इत्यादि हो तर मार्क्सले चाहिँ संसारमा मल्टिबिलिनियरहरू 166 मल्टिबिलिनियरको हातमा 51% दुनियाँको सम्पत्ति छ बिल गेट्सदेखि नेपालको विनोद चौधरीसम्म तपाईँले यसरी हेर्नुपर्ने हुन्छ फोर्ब्सको सूचीमा नाम लेखाउने हर अरबपति छ कति पैसा छ यसको सिलिङ तोक्नुपर्छ कि पर्दैन चिनियामा आमा राष्ट्रपति सी जिनपिङले एउटा प्रस्ताव ल्याउन लाग्नु भएको थियो निकट भविष्यमा ल्याउनु होला र ग्लोबल अर्डर अब नयाँ तरिकाले जान्छ
सोसलिस्ट मोड अफ प्रडक्सन अनुसार अहिले क्यापिटलिस्ट मोड अफ प्रडक्सनमा छ। अब एउटा कुरा चाहिँ म के सहमति गर्छु भने यो कली पनि भन्दा रहेछन्, कलीको जगजगी के। अब जस्तो झुटको खेती कति हुन्छ भने म जिन्दगीभरि झाड रक्सी चोबेट बिनी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न नि त, थोपो खान्न नि हो, म टन्न पिउँछु, के पिउँछु, पानी पिउँछु, अनि दुई चार गिलास पनि मैले पिउँछु, के पिउँछु, चिया पिउँछु, तर यसले रक्सी नै पिउँछ भन्दा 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 झुटको खेती यति मौला कि कहिलेकाहीँ म आफैले भ्रम हुन्छ, को खाएको बेला कतै यो रक्सी त होइन भन्ने मलाई दिमागमा इम्प्रेसन हुन्छ क्या। त्यस कारणले गर्दाखेरि मैले नखाएकोमा म एकदम राम राज्यबाट आएको रामै हो भन्दिनँ, किनभने यहाँ त राम राज्यबाट रामै आयो भने पनि डिएनए टेस्ट गरेर रावण हो कि भन्ने प्रमाणित गरिदिने खतरा छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने जब असत्यको थुतुनु धेरै खुल्छ नि सत्यको मुख बन्द हुन्छ भन्ने एउटा भनाइ छ। जसकोबाट हिँड्न बानी भएकाहरू मूल ढोकाबाट निस्किँदैनन्। त्यस कारणले गर्दाखेरि यो समाजमा किन जेल चाहिन्छ, किन प्रहरी प्रशासन अड्डा अदालत चाहिन्छ, सामाजिक सञ्जालमा भोक्ने कराउने झुटा कुरा गर्ने षड्यन्त्र गर्ने जुन 5-10% फर्टिचर फटाहरू छन् नि हो त्यस्ता मानिसले नै समाजमा बढी भवण्डर मचाएर हो हल्ला मचाएर टिकी खान नदिने सज्जन र स्वर र चौतारोमा राख्ने र सज्जन र सुलीमा जाग्ने यो मत्स्य न्याय छ, यसलाई अन्त्य गर्नुपर्छ। अर्को कुरा पनि मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ कि तपाईँ एक्लो बृहस्पति भए पनि झुटो साबित भए पनि आफ्नो अडानमा ठिङ्ग टिक्नुपर्छ। हो हिजो त्यो विभेद थियो, धेरै डिजेनेरेट भए नेताहरू हिजोको दिनमा, तर आज ड्यामेज कन्ट्रोल गर्दै हामी अगाडि बढिरहेका छौँ, हिजोको परिस्थितिभन्दा सपार्दै के गर्नुहुन्छ। हामी डब्लुटिओमा जोडिएका छौँ, ग्लोबल भिलेजको एउटा हिस्सा हौँ, हामीले विश्व व्यापारबाट पिण्ड छुटाउन सक्दैनौँ, हामी उहाँलाई फेरि सरल किताबहरू दिनुपर्छ, जटिल दिएर भयो यो त भएन अनिवार्य। अब यो किताब मैले अब तो त महिनाका कथाहरू अब यो मैले नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी पुण्य निवासमा छौँ। आदरणीय दर्शकवृन्दले देख्नुभयो होला यहाँ बिहाइन्ड द सिन पछाडि पुण्य सरको पछाडि ब्याकग्राउन्डमा अनेकौँ पुस्तकहरू छन्। पुण्य गौतमले जसरी स्पिच दिन्छ, जसरी स्पिच डेलिभरी गर्छ, त्यसको कारण के हो भन्ने कुरा हामीलाई चाहिँ एक किसिमको जिज्ञासा थियो। त्यो जिज्ञासा बुझ्न यो दसैँको एउटा बहाना बनाएर पुण्य निवासमा आयौँ। समस्त आदरणीय दर्शकवृन्दले देखिसक्नु भएको छ स्क्रिनमा पुण्य गौतम हुनुहुन्छ र अर्का एकजना नयाँ कलाकार र अहिले उदाउँदै गरेको कलाकार उहाँलाई चाहिँ नेपाली चार्ली भनेर पनि चिनिन्छ, तिलक कार्की हुनुहुन्छ। यहाँ दुबईलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार एचबिजी, तपाईँ र तपाईँको यो प्रसिद्ध खबर टेलिभिजन नेपालप्रति हार्दिक आभारी छौँ। क्या राम्रो संयोग मिलेको चार्ली र कार्की, ठ्याङको ठ्याङ मिल्यो। पुनः सर, अहिले बडा दसैँको विजय दशमीको एकदम माहौल चलिरहेको छ, आज विजय दशमी पनि, अब यसको बारेमा केही गरिमा बताइदिनुहोस् र आज तपाईँले जसरी स्पिच डेलिभरी गर्नुहुन्छ त्यसको कारणहरू बुझ्न चाहन्छु। दसैँ नेपालीहरूको लागि, हामी समस्त मानव जातिकै लागि एउटा अमूल्य निधि रूपी एउटा चाडबाड हो। यसको केवल धार्मिक मात्रै होइन, सांस्कृतिक विविधताको हिसाबले पनि यो एकदमै महत्त्वपूर्ण छ। सबै धर्म, सबै विचार, सबै भाषा, सबै जाति, सबै लिङ्ग, सबै भेष, सबै वर्णको साझा एउटा चाडको रूपमा हामीले भव्यतापूर्वक सेलिब्रेट गरेर हामीले यसलाई सभ्यतापूर्वक मनाउने गर्छौँ। तपाईँलाई थाहा छ नि, दसैँ भनेको हामी सबै नेपालीलाई एउटै धागोमा उन्ने वा एउटै सेतुमा जोड्ने एउटा महान पर्व हो। त्यस कारणले गर्दाखेरि हिजो हामी टिका लगाउँदैनौँ, यसलाई बहिष्कार गर्छौँ भन्नेहरू पनि निधारभरि रातो टिका लगाएर हिँडेको हामीले देखेका छौँ। र आफन्त मान्यजनबाट टिका थाप्ने चलन छ, आशीर्वाद लिने, जमरा लगाउने, अनि लिङ्गेपिङ रोटेपिङमा मच्चिने, चचहुई गर्ने। अब यसको प्रक्रिया चाहिँ नौरथादेखि सुरु हुन्छ, घटस्थापनादेखि, अनि त्यसपछि फुलपातीदेखि, विशेष गरी दसैँ लाग्छ फुलपाती, अष्टमी, नवमी, दशमी, त्यसपछि पूर्णिमाको दिनसम्म यो दसैँ कन्टिन्युस मनाइन्छ। र यति बेला टाढा टाढाबाट आएका, आफन्तहरू भेट्न आएका, वर्षौँदेखि आफन्तसँग बिछोड भएकाहरू पनि घरमा आउँछन्, अनि मान्यजन कहाँ जाँदा यसो केही कोसेली पात लिएर पनि गइन्छ। बडो सुन्दर छ, यो सभ्य छ, भव्य छ। यसपछि तिहार आउँछ, लगत्तै 15 दिनपछि तिहारको माहौल सुरु हुन्छ। भन्ने बित्तिकै नेपालीहरूको लागि त यो अमूल्य निधि हो, मानु रोपेर मुरी फलाउने असार पछिको एउटा
एकदम तीज भनिन्छ, तीज पछिको एउटा चाड स्वर श्राद्धको प्रक्रिया हुन्छ, त्यसपछि यो चाडबाडमा हामी प्रवेश गर्छौँ। यसपालि मलमास हुनाले पोहोर साल यति बेला तिहार सिद्धिसकेको थियो, भन भन भाइयो देउसिरे सिद्धिसकेको थियो, यसपटक चाहिँ बल्ल दसैँ आज अब टिका थापिएको छ र अब एकछिनपछि हाम्रो घरमा पनि पाहुनाहरू आउनुभएको छ, हामी पनि बाहिर जान्छौँ। अहिले एकछिनपछि हामी खुल्ला मञ्चमा मजदुरहरू जसको निधार खाली छ, ती घाँस खोसिएका बाँस छुटिएका खाना नाना छानाद्वारा आक्रान्त भएका ती तमाम खाले नेपाली जनता, चल्लीको हाड देखिएको कुर्कुच्चोको घेरा, टोपीको घेरा फाटेको, कुर्कुच्चोको घेरा फाटेको, त्यसै गरी अब एकदमै दिनहीन दुखी अभावमा पिल्सिएका, गरिबीमा पिल्सिएका, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका भुइँ मान्छेहरू जसको दसैँ व्यवहारिसै नबनोस्, दसैँ हो यो दशा होइन, आउँछ दसैँ ढोल बकाई बजाई जान्छ दसैँ ऋण बकाई जस्तो स्थिति नहोस्, घाँटी हिँडेर हेरेर हाड निल्नुपर्छ भन्ने मान्यता आदि इत्यादि राखेर यो ना खाना नाना छानाको पनि कुरा छ, यावत कुरा पछि गर्दै गरौँला। यसको चाहिँ महत्त्व एकदमै ठुलो छ, म भौतिकवादी भए पनि दसैँलाई म एकदमै राम्रोसँग मनाउँछु, आफूले पनि टिका लगाइदिन्छु, लगाउँछु पनि, मेरो निधारमा पनि रातो टिका टल्किएको देख्नु भएको छ, अब चार बजी मका आउनुभएको छ टिका लगाउन, उहाँलाई पनि लगाइदिएँ। त्यसपछि पृष्ठभूमिमा तपाईँले हजारौँ किताब देख्नु भएको छ, तपाईँले अघि भूमिका बाँधे जस्तै पेट बोलिबो भने जस्तै मसँग अझ थप किताबहरू यहाँ पुरै अर्को कोठामा पनि छ, नहटाएर कति लाइब्रेरीलाई दिएँ, 6000 किताब त मसँग यहाँ यो कोठाभित्र मात्रै छ, यो ऊ खाटमुनि पनि छ, त्यस कारणले गर्दा यी बाक्साहरू सबै भरिएका छन्। र म यति भन्छु कि हामीले वास्तवमै दसैँलाई सभ्यतापूर्वक गौरवशाली ढङ्गले भव्यतापूर्वक मनाउनुपर्छ। पुण्य सर, तपाईँको सबैभन्दा उत्कृष्ट यो कुन चाहिँ लाग्छ तपाईँलाई पुस्तकमा? पुस्तकमा धेरै छन्, जस्तो अब अलिकति क्रान्तिकारी आन्दोलनबाट पनि आएको, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध ठिङ्ग 37 साल जस्तो भएर उभिएको म पुण्य गौतमको निम्ति प्रेरणाको पहिलो स्रोत भनेको उमेरमा अलिकति क्रान्तिकारी हुँदा, अहिले पनि उम्मेदवार नै छु म, त्यतिखेर मैले म्याक्सिम गोर्कीको मदर अर्थात् आमा मलाई बहुत प्रिय लाग्थ्यो, अनि मिखाइल सोलोखोभको क्वाइट फोज दुन, अलिकति लिटरेरी बेस किताब म कुरा गर्दैछु, ब्रदर कार्मारोज पनिस एन्ड क्राइम एन्ड पनिसमेन्ट जसलाई फ्योदर दस्तोभस्की लेख्नुभयो, इभान तुर्किनेभको सन एन्ड फादर, फादर एन्ड सन, पिता र पुत्र, यस्ता धेरै किताबहरू छ। अहिले चाहिँ मलाई अलिकति साहित्यिक बेसभन्दा पनि मलाई एक हिसाबले भन्नुपर्दा फिक्सनभन्दा पनि फ्याक्ट बढी मनपर्छ। मलाई खास गरी यो पाइरेट्स एन्ड इम्पेरियम न्यू एन्ड ओल्ड रिटन बाई डोम चोम्स्की, त्यसै गरी मलाई त्यसको त मुभी पनि बन्यो, त्यो पनि बनेको छ, अनि त्यसपछि द प्राइस अफ इनइक्वालिटी, त्यो त्यसको लेखक चाहिँ तपाईँलाई थाहा छ जोसेफ स्टिग्लिज हुन्, अनि $3 trillion वार पनि लेखेका छन्, वान्स अपन अ टाइम बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर पनि थिए, र सन् 2009 राष्ट्रपतिमा इलेक्टेड भएका बाराक ओबामा पहिलोचोटि संयुक्त राष्ट्रसङ्घको महासभामा आउँदाखेरि त्यतिखेर भेनेजुएलाका अल टाइम बेस्ट लेजेन्डरी नेता ह्युगो चावेजले एउटा किताब उपहार दिनुभएको थियो, ओपन भ्यान्स अफ दि ल्याटिन अमेरिका 5 सेन्चुरी अफ द पाइरेट्स अफ कन्टिनेन्ट, त्यो पनि मलाई बहुत मनपर्छ। क्यारेबियन क्षेत्र ल्याटिन अमेरिकामा 5 शताब्दीसम्म भएको रुट खसौटको विषयमा स्पष्ट रूपमा त्यसमा लेखिएको छ, त्यस कारणले गर्दाखेरि फेलफाल झलझल ठठाल गरेर सामधाम दण्डभेद नीतिको आधारमा कसरी साम्राज्यवादीहरूले एक्सटोर्सन गर्छन्, लुट्छन्, कसरी स्रोत र साधनहरू अकुपाइड गर्छन् भन्ने कुरो त्यहाँ स्पष्ट रूपमा इन्टरप्रिटेसन गरिएको छ। ओपन भ्यान्स भन्नाले खुल्ला नसा, ओपन भ्यान्स अफ दि ल्याटिन अमेरिका, ल्याटिन अमेरिकाको खुल्ला नसा, ओपन ब्यान्स अफ दि ल्याटिन अमेरिका, 5 सेन्चुरी अफ दि पाइलेज भनेको 5 शताब्दीको लुट, पाइलेज भनेको लुट, 5 सेन्चुरी अफ दि पाइलेज अफ कन्टिनेन्ट भन्नाले महाद्वीपीय, त्यो ल्याटिन अमेरिकी महाद्वीपको 5 शताब्दीको लुट खसोटको खुल्ला नसा, यसलाई यसरी भन्न सकिन्छ नेपाली अनुवाद गर्दा, त्यो किताब अनुवाद गरेर ल्याउँ कि जस्तो पनि लागेको छ। फेरि शिक्षा क्षेत्रमा मलाई पेडागोजी अफ दि स्पिरिट पनि राम्रो लाग्छ पाउलो फेरेको, यस्ता धेरै किताबहरू छन्। अनि त्यसपछि द एरिया अफ डार्कनेस, एरिया अफ डार्कनेसको लेखक भिएस नेपालको विषयमा तपाईँलाई धेरै कुरा थाहा छ, मसँग पनि यो लाइब्रेरीमा त्यो किताब छ, खोज्न निकै टाइम लाग्छ। एकचोटि नोबेल पुरस्कार पाइसकेपछि नोबेल पुरस्कारमा सम्मानित गर्ने बेलामा उहाँले त्यो फेयरवेल स्पिचमा भन्नुभएको रहेछ,
उहाँलाई इन्डियन भनेर भारतीय मिडियाले छपछप्ती गरिमामय बनाइदियो. किनभने अब पछि त उसले पनि पुरस्कार पाए, अमर्त्य सेनले पनि, त्यो पनि अर्थशास्त्रमा. त्यति बेलासम्म रविन्द्रनाथ टाइगर बाहेक कुनै पनि भारतीयले नोबेल पुरस्कार पाएका थिएनन्. अनि उनीहरूले त ए उचल्ला पैया भएर भिएस नयपाल भनेको चाहिँ हाम्रो देशबाट गएका उनका पुर्खाहरू हुन्, त्यसकारण उनी भारतीय हुन् भन्ने हिसाबले डिएनए टेस्ट नै गरे. भिएस नयपाल पनि त्यस्तै. त्यसकारण उनले के भनेका रहेछन् भने एरिया अफ डार्कनेसको लेखक भिएस नयपालले म भारतीय होइन, रविन्द्रनाथ टाइगर पछि कसैले पनि त्यहाँबाट नोबेल पुरस्कार पाएको थिएन त्यति बेलासम्म, म भारतीय होइन बाबा, मेरा पुर्खाहरू नेपालको, नेपाल भन्ने एउटा देश रहेछ त्यसको पाल्पा भन्ने जिल्लाबाट बनारस गए र मेरा पुर्खाहरू उखु खेती गर्नको लागि फिजी गए, फिजीबाट चाहिँ उनीहरू यो मेरो क्यारेबियन टापु राष्ट्र ट्रिनिडाड एन्ड टोबागोमा आएर अहिले म त्यहाँको नागरिक हुँ. यद्यपि मेरा पुर्खाहरू चाहिँ नेपाली भएकैले मैले सम्मान स्वरूप नयपाल राखेको हुँ भनेर त्यसरी स्पष्टीकरण दिनुभयो. अब हामी त के भने भिल्लाको देशमा मणि जस्तो गर्छौँ. नोबेल पुरस्कार पाउने राष्ट्रपतिभन्दा पनि सम्मानित हुन्छ नि त ऊ, त ग्लोबल लेजेन्डरी फिगर, त्यो पनि भिएस नयपाल त यति ट्यालेन्ट लेखक हो कि उनले एकचोटि तस्विमा नस्विमा चिन्नुहुन्छ, लज्जा लेख्ने, अनि सटानिक भर्सेसमा मिड नाइट चिल्ड्रेन लेख्ने सलमान रुस्ती चिन्नुहुन्छ भन्दा यति दुईको किताब त मुसाले पनि कोतर्न अस्वीकार गरे भन्ने सुने भनेर त्यस्तो जवाफ दिनुभएको थियो. अर्थ अर्थ भनेको अब त्यो पढ्न लायक किताब होइन, फाल्तु किताब हो भनेर अरूलाई गन्दै नगर्ने. किन नगर्ने भने उनी प्राउडी होलान्, एरोगेन्ट होलान्, तर उनको स्तरको अर्को लेखक चाहियो नि त. उनले जीवित लेखकहरूमा, मसँग पनि त्यो किताब छ, ग्राभियल गार्सिया मार्केजको 100 इयर्स अफ सोलिट्युड जस्तो तपाईँलाई म देखाइदिन सक्छु. पुनेजीले चाहिँ अहिले पुस्तक देखाउँदै हुनुहुन्छ, धेरै किताबहरू छ जस्तो मसँग वेदमा के छ भन्ने पनि छ, इन्द्रजाल पनि छ, होइन नभएको होइन, नास्त्रे दमसको भविष्यवाणी, फ्रान्सिस फुकुयामाको आफ्टर द न्यू अमेरिका एट द क्रस रोड पनि छ. त्यसपछि तपाईँले देख्नुहुन्छ रिचुअल भन्ने किताब पनि छ, केविन सुनको पनि छ, यी मार्क्सवादको सबै ठेलीहरू नै छ, तपाईँले देख्नुहुन्छ दास क्यापिटल हो यो, यी सबै किताब माओ मार्क्स लेनिन सबैको भोलम छ. अब यो किताबको विषयमा म अलिकति इन्टरप्रिटेसन गर्न चाहन्छु. र यो भिएस नयपालले मान्ने मान्छे भनेको चाहिँ जीवितमा कोलम्बियाका अल टाइम बेस्ट लेजेन्डरी राइटर ओहो ग्राभियल गार्सिया मार्केस, नर्थ अमेरिका, त्यताको होइन ल्याटिन अमेरिका, ल्याटिन अमेरिका, ग्राभियल गार्सिया मार्केजको 100 इयर्स अफ सोलिट्युड, यो पक्का तपाईँले पढ्नु भएको छ. अब किताब त यहाँ छ, अब जस्तो द म्याजिकल पर्सपेक्टिभ रिचुअल लुक्सालाको यो किताब पनि बहुत महत्त्वपूर्ण छ, सक्नुहुन्छ होइन. यो मलाई चाहिँ लेखक स्वयं नेपाल आउँदा युत्सु आरडिजीको आउनु भएको थियो व्हाइट वाटर्स बुक सपमा, त्यतिखेर उहाँले नै गिफ्ट गरेको मलाई, लेखकले नि, लुक्सालाले. रिचुअल त्यस्तै यो आफ्टर द न्यू कन्स अमेरिका एट द क्रस रोड, इन्ड अफ द हिस्ट्री एन्ड लास्ट मेन को कन्फेसन्स, त्यतिखेर उहाँले अब कम्युनिजमको अन्तिम पात्र मिखाइल गोर्बाचोभ हो भनेर सोभियत युनियन ढलेपछि त्यसरी इन्टरप्रिटेसन गर्नुभएको थियो, होइन रहेछ नेपाल. फेरि पनि अब आफ्टर द न्यू कन्स नव अनुदारवाद भन्छ न्यू कन्सलाई, होइन नव अनुदारवाद पछि अमेरिका अहिले क्रस रोडमा छ, मझधारमा छ भनेर उहाँले यो स्यामुएल पी हन्टिङटन स्कुल अफ थटको उत्पादन हो फ्रान्सिस फुकुयामा यो किताब लेख्नु भएको छ. त्यसै गरी मसँग यो पूर्वीय बाङ भएको वेदमा के छ, स्वामी पपन्नाचार्य जसले चार वेद 18 पुराण खार्नु भएको थियो, यस्तो किताब पनि छ. अब एकजना साथी के भन्ने, मभन्दा अग्रज, उहाँले ल यो पढ्नुहोस् त, इन्द्रजालको बारेमा यहाँ धेरै छ भन्नुभएको छ, यस्ता किताब पनि खतरनाकै हुन्छ, खतरनाक होला. अब मैले चाहिँ पढेँ, ठिकै लाग्यो होइन, के रहेछ भनेर बुझ्नुभयो. यो चट्याङ गीता भन्ने पनि छ हाम्रो चट्याङ मास्टरजीको, बहुत राम्रा कुराहरू, हँसाउँछ पनि, अनि त्यसपछि मुक्तकहरू छन्, यो मैले भनेको पाइरेट्स एन्ड इम्पेरियल न्यू एन्ड ओल्ड इन्टरनेसनल टेररिजम इन द रियल वर्ल्ड, भनेको त्यो भन्नु, त्यो भनेको अमेरिकालाई भन्न खोजेको, त्यो ल्याटिन अमेरिकन राइटर हो, त्यो
उहाँ चाहिँ नोम चोम्स्की भनेको अमेरिकाकै हो, लिङ्ग्विस्टिक हो, संसारको सबभन्दा ठुलो भाषाविद मानिनुहुन्छ। तर अमेरिकन इस्टाब्लिसले जहिले पनि उहाँलाई वामपन्थी कम्युनिस्ट फेडरल क्यास्ट्रोको साथी भनेर त्यसरी छुवाछुत गर्थ्यो। यो स्यामुएल पी हन्टिङटनको पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी, यो आफ्टर द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर, यो किताबको लेखककै यो किताब हो, पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी, रिटन बाई स्यामुएल पी हन्टिङटन। अब हन्टिङटन स्कुल अफ थटको विषयमा त मैले तपाईँलाई धेरै भन्नु पर्दैन। यो अर्को किम इल सुङ सम्बन्धी भोलम छ, यो अङ्ग्रेजीकै हो, यो बायोग्राफी हो। कसको यो बायोग्राफी? कोरियन ज्योतिष विचारको प्रवर्तक अहिले किम जोङ उनको हजुरबा किम इल सुङ, संस्थापक, कोरियाको डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको संस्थापक। त्यसै गरी अब जहिले पनि नास्त्रीदमस नास्त्रीदमस भन्छन्, को हो त नास्त्रीदमस? उनको भविष्यवाणी पनि मसँग छ, होइन, यसको कलेक्सन। यस्ता धेरै दुर्लभ किताबहरू, यो आक्रस्त टिस्टा भन्ने यो आरपी लामाको किताब पनि मसँग छ। यो यी किताबहरू मेरा अमूल्य सम्पत्ति हुन्, निधिहरू हुन्। त्यसैले तपाईँलाई महत्त्वपूर्ण यिनीहरूले ऊर्जा पनि दिन्छन्। मैले तपाईँलाई अघि भन्दै थिएँ, हामीले जस्तो भिल्लको देशमा छाडिएको मणि जस्तो भएर टप लेखकहरूलाई कहिलेकाहीँ अपमान गरेका छौँ, कि जस्तो कि हामीले ट्रिनिडाड एन्ड टोबागोमा रहेका भिएस नयपालसँग सम्पर्क गरेर ल तपाईँको पुर्ख्यौली थाप थलोमा तपाईँलाई स्वागत छ भनेर पाल बाबा ठुलो स्वागत गेट राखेर उनलाई विशेष सम्मान र सुविधाका साथ नेपाल किन नल्याउने, उनलाई किन क्यापिटलाइज नगर्ने, के नेपालको खेर गइरहेको पानी जस्तो खोलो जस्तो उनको प्रतिभालाई हामीले सदुपयोग गर्न सकेनौँ भने हामी नै दुखी हुनेछौँ, यही कुरा हो। अनि पुण्य सर, यो ल्याटिन अमेरिकाको जुन अघि तपाईँले चाहिँ ह्युगो चावेजको कुरा गर्नुभयो, होइन, जस्तो यो ल्याटिन अमेरिकनहरूले अमेरिकालाई किन चाहिँ मान्दैन? यस्तो त्यहाँ हिजो स्पेनिस साम्राज्यले पनि उठ खसुट गरेको छ, तपाईँलाई थाहा छ। त्यसै गरी त्यति मात्रै होइन, अमेरिकन साम्राज्यदेखि स्पेनिस साम्राज्य देखि हिजो ठुला ठुला साम्राज्यवादी शोषण गरेको, त्यहाँको अद्भुत प्राकृतिक स्रोतमाथि दोहन गरेको हुनाले लगभग हामी नेपाली र त्यहाँ ल्याटिन अमेरिकीहरूको नियति उस्तै देख्छु म। त्यस कारणले त्यो हुनसक्छ, त्यही हो जस्तो लाग्छ मलाई। जस्तै अब ह्युगो चावेज भयो, ल्याटिन अमेरिकामा त्यहाँका सबै मुलुकहरू चाहिँ एकजुट छन्, त्यसको भिएसमा चाहिँ अमेरिका छ भन्ने कुरा पनि हो। अमेरिका भर्सेस ल्याटिन अमेरिका भएर त्यहाँ राजनीति उज्भिएको छ। नर्थ अमेरिकामा अमेरिकाको होल्ड देखिन्छ, क्यानाडा लगायत अरू देशमा। खैर, यो विषयमा अब हामी पछि इन्टरनेसनल रिलेसन फरेन पोलिसी को बारेमा गन्थन मन्थन गरौँला। पुणे सर, जस्तै फिडेल क्यास्ट्रोबाट नेपालले के सिक्न पर्छ तपाईँले तपाईँको एनालाइसिसमा? नेता त्यो हो जसलाई विपक्षले पनि स्यालुट गर्छ विचार फरक भए पनि। जब जवाहरलाल नेहरूले फिडेल क्यास्ट्रोलाई भेटे देखे, त्यतिखेर उनको एउटा एसेसमेन्ट थियो, फिडेल क्यास्ट्रो इज द ब्रेभेस्ट मेन अन दि अर्थ, अर्थात् फिडेल क्यास्ट्रो संसारकै सबभन्दा बहादुर मान्छे हुन्। ल हेर्नुहोस् त, विचार आनका तान फरक छ तैपनि कत्रो सम्मान। त्यस कारण फिडेल क्यास्ट्रो भनेको सत्तामा भए पनि नबिग्रिने अल टाइम बेस्ट लेजेन्डरी इमान जमानमा बाँचेको अत्यन्तै महान नेता हुनुहुन्थ्यो र त्यसबाट धेरै कुरा सिक्न सकिन्छ। जस्तो अब 50 वर्ष क्युबामा शासन गर्दा पनि हो, 1959 2009 शासन लगातार गरेर आफैले स्वेच्छाले सत्ता छाड्दा पनि हामी कहाँ 50 महिना यहाँ शासन गर्न खोज्यो भने शासकदेखि हैरान परेशान भएको उदाहरण हामीले पाएका छौँ। एउटा कर्मचारीको 27-30 वर्ष सेवा अवधि हो, तर त्यो शासक जो 50 वर्ष शासन गर्छ, जाँदा जस्तो भेषमा थियो, हवानाबाट राष्ट्रपति निवासबाट निस्किँदाखेरि केही ट्याङका किताब, क्रान्ति सुट र आफ्नोलाई बन्दोबस्तका सामान्य सामान बाहेक आशा केही पनि थिएन। फिडेल क्यास्ट्रोको नाम लिइसकेपछि चेगोभारालाई हामीले नाम लिएन भने यो चाहिँ एकदमै अन्याय हुन जान्छ। चेगोभाराले एउटा चाहिँ अर्जेन्टिनाको युवा, होइन, फिडेल क्यास्ट्रोसँग मिलेर त्यहाँको चाहिँ फिडेल क्यास्ट्रोलाई चाहिँ प्रधानमन्त्री राष्ट्रपति बनाइदियो। अब उहाँ चाहिँ इमोर्टल रिभोल्युसनरी आइकन हो, महान अमर अजर क्रान्तिकारी आइकन हो चे गुएभारा भने। तपाईँलाई थाहा छ, उहाँ अर्जेन्टिनामा जन्मिनु हो, क्युबामा क्रान्ति गर्नुभयो, बोलिभियाको सङ्घर्षमा जाँदाखेरि उहाँले शहादत प्राप्त गर्नुभयो, आज पुँजीवादी ब्रान्ड बन्नुभएको छ। उहाँ पुँजीवादले धेरै खरबौँको व्यापार गर्छ चियाको नाउँमा, टी सर्टहरू, टोपीहरू, बियरहरू के बनाएको छ के। र मृत्यु भनेको पहाड जस्तो गरौँ
चिएको जस्तो होस् भनेर भन्ने चलन पनि छ। कतिले उहाँलाई अपमान गरेर घुमन्तु विद्रोही भने, तर त्यस्तो होइन, उहाँ चाहिँ विश्वक्रान्ति हुनुपर्छ भन्ने मान्यतामा हुनुहुन्थ्यो। कतिले लियोन ट्रट्स्कीवादी हुन्, पर्मानेन्ट रिभोल्युसनमा विश्वास गर्थे, विश्वक्रान्तिको ठेक्का लिन खोज्थे भनेर पनि यसरी भनेका छन्। तर म उहाँलाई एउटा महान शहीद, विश्वक्रान्तिको नायक मान्छु। यदि चे गुेवारा बाँचेको भए विश्वलाई एउटा कम्युनिजम कम्युनिस्ट बनाउँथ्यो, यस्तो छ, त्यसको लागि अथक मेहनत र सङ्घर्ष चाहिन्छ। लेनिन पनि भनिन्छ, लेनिन जति अद्भुत नेता संसारमा कोही पनि जन्मिएन। यदि 1917 अक्टोबर रिभोल्युसन भयो, जाबसाई हटाएर लेनिनलाई गोली हानेर हत्या नगरिएको हो, र लेनिन अरू 10 वर्ष बाँच्थ्यो भने संसारमा समाजवाद यत्र तत्र सर्वत्र हुन सक्थ्यो भनेर भन्ने पनि मान्छेहरू छन्। जस्तो लेनिन पछि 1925 स्टालिन आयो, 1925 1953 स्टालिन एरा चल्यो, त्यसपछि स्टालिन पछि खुर्सेब आयो, खुर्सेब पछि ब्रेजनेव आयो, ब्रेजनेव पछि भारिसिलोभ आयो, भारिसिलोभ पछि मिखाइल आन्द्रपोप आयो, मिखाइल आन्द्रपोप पछि मिखाइल गोर्बाचोप आए, मिखाइल गोर्बाचोप पछि बोरिस एल्सिन आयो, बोरिस एल्सिन पछि भ्लादिमिर पुटिन आए। संविधान त 2 कार्यकालभन्दा बढी पदमा मिल्न नपाउने हुनाले त्यतिखेर दिमित्री मेडिभेडेट भन्ने अर्को राष्ट्रपति यही हो, अहिले प्रधानमन्त्रीको रूपमा अस्तिसम्म हुनुहुन्थ्यो, अहिले त स्वैच्छिक अवकाश लिनुभयो। त्यसपछि भ्लादिमिर पुटिन एरा सुरु भएको छ। 1999 December 31 राति 12 बजेपछि पुटिन त्यहाँको राष्ट्रपति कार्यकारी प्रमुख भएपछि फर्किएर हेर्नु परेको छैन। आज 20 वर्ष भयो, 21 वर्ष भयो, तैपनि पुटिन जनजनमा मन मनमा बाँचिरहनु भएको छ रुसमा। पुण्य सर, तपाईँले चाहिँ कम्युनिस्टको धेरै पुस्तकहरू पढ्नुभयो, तपाईँको कम्युनिस्ट नेता पनि, आउट अफ कम्युनिस्ट पनि पढेको छु। तर अब यो फेलोसफी जस्तै सम्पूर्ण पुस्तकहरू पढेर निचोड निकाल्दाखेरि, सारांश निकाल्दाखेरि चाहिँ कुन चाहिँ फेलोसफीले नेपालमा काम गर्ला, जस्तै सिस्टमेटिक भन्दाखेरि काँच बाँस कपासहरूको लागि कसरी सिस्टमेटिक गराइदिएला, यसलाई तपाईँले टेक्निकली पढ्नु भएको छ कि तपाईँ दर्शन मात्रै पढिराख्नु भएको छ? आई हेभ नो डाउट, मार्क्स र सहस्राब्दीको सबैभन्दा ठुलो दार्शनिक त्यत्तिकै भनिएको होइन। दर्शनको मतलब दुनियाँ हेर्नु मात्रै होइन, दुनियाँ बदल्नु हो भनेर मार्क्सले जसरी फिलोसफिकल इन्टरप्रिटेसन गर्नु हो, र श्रमिक मजदुरको पक्षमा जसरी एउटा दरोखरो अडान राखेर एउटा दर्शन दिनुभयो मार्क्सवाद, त्यो नै अकाट्य दर्शन हो। तर मार्क्सवाद भनेको सृजनशील हुन्छ, सिद्धान्तको रक्सी पिएर व्यवहारको गल्लीमा भौतारिने अनुमति कसैले पनि छैन। मार्क्सवादको सिद्धान्त अनुसार हामी अगाडि बढ्ने भनेको खुट्टाको नाप अनुसार जुत्ता किन्ने हो, जुत्ताको साइज अनुसार खुट्टा काट्ने होइन। मार्क्सले चाहिँ दर्शन, त्योभन्दा अगाडिका दर्शनहरू भनेको टाउको टेकेर उभिएका थिए, हेगेल, फारबाख आदि इत्यादिको, तर मार्क्सले चाहिँ ठिङ्ग खुट्टा टेकेर उभिन सक्ने दर्शन बनाइदिनु हो भनेर फिलोसोफरहरूले भनेका छन्। हजुर, हामी आदरणीय दर्शकबिन, आज हामी पुण्य सरको निवासमा, लाइब्रेरीमा छौँ। उहाँ जसरी चाहिँ उहाँले दर्शनका किताबहरू पढ्नु भएको छ, जसरी स्पिच डेलिभरी गर्नुहुन्छ, त्यसको चाहिँ बिहाइन्ड द सिनको कुराहरूमा चाहिँ हामी आज चर्चा परिचर्चा गर्नेछौँ। जस्तै पुण्य सर, अब यही जस्तै यो पुस्तकहरूबाट तपाईँले चाहिँ अझै कतिको ऊ गर्दै जानुहुन्छ? म चाहिँ नयाँ पुस्तक किन पुरानो कोट लगाऊ भन्ने थोरोको सिद्धान्त, छोरो होइन है, थोरोको सिद्धान्तबाट हाइली इम्प्रेस्ड भएको मान्छे। मेरो आफ्नै जीवनको अनुभूति पनि छ, नयाँ कपडा किन्न, यस्तै दसैँ आएको थियो 8-10 वर्ष अगाडि, नयाँ किताब कि नयाँ कपडा किन्नको लागि जब म गएको थिएँ, अगाडि व्हाइट वाटर्स बुक सप थियो, सरी मण्डला बुक पोइन्ट थियो, मङ्गला के अरे मण्डला बुक पोइन्टमा पुगिसकेपछि मेरो नजरमा केही किताबहरू चढ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका लेखकहरूको, महेश चन्द्र रेग्मीदेखि स्यामुएल पी हन्टिङ्टनहरूको। त्यसपछि मैले कपडा किनिनँ, मैले किताब किनेँ। मेरा जीवनका अमूल्य सम्पत्ति हुन् किताब। मैले जीवनमा कमाउने नि दमाउने काम केही गरिनँ, यदि गरेको छु भने यही किताब कमाएको छु, ज्ञान कमाएको छु। र म पुस्तकदेखि पुस्तकसम्मको पुस्तकपन्थी होइन, धमिराले पुस्तक खाए जस्तो मलाई पुस्तक खानुपर्छ भन्ने मान्यता पनि छैन। म एकरो छैन, म ज्ञानको भोको त छु तर ज्ञानको प्यासा छु, यसको मतलब म ज्ञानमै रङमङ्गिन्न, त्यो ज्ञानलाई व्यवहारमा अनुवाद गर्छु। व्यवहार बिनाको सिद्धान्त लङ्गडो हुन्छ र सिद्धान्त बिनाको व्यवहार अन्ध हुन्छ भनेर पनि भनिन्छ, म त्यो कुरामा विश्वास गर्छु। तपाईँले भने जस्तै नेपालमा बिना फिलोसफीको, बिना दर्शनको,
बिना सूत्रको चाहिँ राजनीति गरिरहेको छ, त्यस्ताहरूलाई के भन्नुहुन्छ? यो त गलत हुन्छ, किनभने फिलोसफी बिनाको, जस्तो तपाईँ के फिलोसफीको हो, तपाईँ नवउदारवादी हो कि कर्पोरेट पुँजीवादी हो कि समाजवादी हो कि तपाईँ के हो त? समाजवादका पनि ब्रान्ड ब्रान्ड छन् होइन, तपाईँ के हो त्यो स्पष्ट फिलोसफिकल रूपमा प्रष्ट भयो भने मात्रै, फिलोसफी भनेको आँखाको किरण हो, तपाईँ काशी जानको लागि काशीको बाटो नै हिँड्नुपर्छ कि कुत्तीको हिँडेर हुँदैन, त्यस कारण म त्यो कुरामा ढुक्क छु, मेरो बाटो भनेको समाजवादी मार्क्सवादी बाटो हो। पुनः सर, अहिलेका नेपालका कम्युनिस्टहरूले बाटो बिराइरहेको स्थिति देखेँ बाई प्र्याक्टिकली, जस्तै अहिले तपाईँले भने जस्तै अहिले यो नेपालको एउटा संरचनालाई, वस्तुस्थितिलाई, अहिलेको चाहिँ जुन नेपालमा जुन भइरहेको छ, जस्तै ती कुराहरूलाई चाहिँ एनालाइसिस गर्दाखेरि नव पुँजीवाद अथवा चाहिँ कर्पोरेट पुँजीवादमा चाहिँ एकदमै धकलिरहेको स्थिति हो क्या हो? किन धनी अत्याधिक धनी हुँदै गइरहेको छ, मल निर्माण गरिरहेको छ, उसले चाहिँ दसौँ बिजनेसहरू के अरे चाहिँ खोलिरहेको छ, गरिबहरू टुँडी खेलमा तपाईँले चाहिँ खाना बाँड्दै गरेको स्थिति छ, भनेपछि यो डिजास्टर भएन भने यो चाहिँ अब के पुँजीवादमा एकदमै कर्पोरेट पुँजीवादमा चाहिँ धकलिएको डिजास्टर हुँदै गएको हो यो नेपालको चाहिँ संरचना, सामाजिक संरचना? यसरी हेर्नुपर्छ हामीले, यो जुन खालको डाइभर्सिटी छ, यो डाइभर्सिटीभित्र पनि एक हिसाबले भन्दा डिस्क्रिमिनेसन डिजास्टर जुन तपाईँले टर्मिनोलोजी युज गर्नुभयो, यु आर एब्सोल्युटली करेक्ट, म त्यसमा एग्री गर्छु। जस्तो यो यहाँको मात्रै समस्या होइन, डाभोस सम्मेलनको रिपोर्टबारे स्टिग्लिजहरूले प्रतिवेदन ल्याए नि त, त्यहाँ के भनेको छ भने संसारमा मल्टिबिलिनियरहरू 166 मल्टिबिलिनियरको हातमा 51% दुनियाँको सम्पत्ति छ, बिल गेट्सदेखि नेपालको विनोद चौधरीसम्म, तपाईँले यसरी हेर्नुपर्ने हुन्छ। फोर्ब्सको सूचीमा नाम लेखाउने हर अरबपति छ, कति पैसा छ, यसको सिलिङ तोक्नुपर्छ कि पर्दैन? चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले एउटा प्रस्ताव ल्याउन लाग्नु भएको थियो, निकट भविष्यमा ल्याउनु होला, र ग्लोबल अर्डर अब नयाँ तरिकाले जान्छ, सोसियलिस्ट मोड अफ प्रडक्सन अनुसार, अहिले क्यापिटलिस्ट मोड अफ प्रडक्सनमा छ। अब एउटा कुरा चाहिँ म के सहमति गर्छु भने, यो कली पनि भन्दा रहेछन्, कलीको जगझगी के, अब जस्तो झुटको खेती कति हुन्छ भने, म जिन्दगीभरि झाड रक्सी चोबेट बिनी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न नि त, थोपो खान्न नि, हो म टन्न पिउँछु, के पिउँछु, पानी पिउँछु, अनि दुई चार गिलास पनि मैले पिउँछु, के पिउँछु, चिया पिउँछु, तर यसले रक्सिनी पिउँछ भन्दा झुटको खेती यति मौला कि कहिलेकाहीँ म आफैलाई भ्रम हुन्छ, को खाएको बेला कतै यो रक्सी त होइन भन्ने मलाई दिमागमा इम्प्रेसन हुन्छ क्या। त्यस कारणले गर्दाखेरि मैले नखाएकोमा म एकदम राम राज्यबाट आएको रामै हो भन्दिनँ, किनभने यहाँ त राम राज्यबाट रामै आयो भने पनि डिएनए टेस्ट गरेर रावण हो कि भन्ने प्रमाणित गरिदिने खतरा छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने, जब असत्यको थुतुनु धेरै खुल्छ नि, सत्यको मुख बन्द हुन्छ भन्ने एउटा भनाइ छ, जस्केलोबाट हिँड्न बानी भएकाहरू मूल ढोकाबाट निस्किँदैनन्। त्यस कारणले गर्दाखेरि यो समाजमा किन जेल चाहिन्छ, किन प्रहरी प्रशासन अड्डा अदालत चाहिन्छ, सामाजिक सञ्जालमा भोक्ने कराउने झुटा कुरा गर्ने षड्यन्त्र गर्ने जुन 5-10% फर्टिचर फटाहरू छन् नि, हो त्यस्ता मानिसले नै समाजमा बढी भवण्डर मचाएर हो हल्ला मचाएर टिकी खान नदिने, सज्जन र स्वर र चौतारोमा राख्ने र सज्जन र सुलीमा जाग्ने यो मत्स्य न्याय छ, यसलाई अन्त्य गर्नुपर्छ। अर्को कुरा पनि मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ कि, तपाईँ एक्लो बृहस्पति भए पनि, झुटो साबित भए पनि आफ्नो अडानमा ठिङ्ग टिक्नुपर्छ। हो हिजो त्यो विभेद थियो, धेरै डिजेनेरेट भए नेताहरू हिजोको दिनमा, तर आज ड्यामेज कन्ट्रोल गर्दै हामी अगाडि बढिरहेका छौँ, हिजोको परिस्थितिभन्दा सपार्दै के गर्नुहुन्छ? हामी डब्लुटिओमा जोडिएका छौँ, ग्लोबल भिलेजको एउटा हिस्सा हौँ, हामीले विश्व व्यापारबाट पिण्ड छुटाउन सक्दैनौँ, हामी डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया अहिले हुन सक्दैनौँ, त्यस कारणले हामी पुँजीवादका नम्स एन्ड भ्यालुज पालना गर्दै त्यसलाई पनि प्रोग्रेसिभ क्यापिटालिजम, प्रगतिशील पुँजीवाद, औद्योगिक पुँजीवादमा लानुपर्छ, दलाल नोकरसाई पुँजीवादलाई ड्याम केयर गर्नुपर्छ, त्यसलाई अवज्ञा गर्नुपर्छ, त्यसलाई शिथिल, त्यसलाई पेलेर, त्यसलाई एकदमै साइज्ड गर्नुपर्छ, र त्यसलाई मटियामेट निमिट्यान्न पार्नुपर्छ भन्ने मान्यता मेरो हो, ताकि समाजवादको आधारशिला निर्माण होस्, त्यो कोसे ढुङ्गा बनाउन सकियोस्। तर अहिलेको सोसाइटी नेपालको परिस्थिति त अत्यन्तै भनौँ न त्यो लेभलहरू चाहिँ सुन्नु न, हामी अहिले दसैँको माहौलमा छौँ, तत्काल टिका लाउन जानु छ, टिका लगाइदिन, त्यस कारण यो डिबेट एकदम फिलोसफिकल गहिरो छ, यसलाई आज बिट मारेर अर्को दिन गरौँ।
ल अन्त्य थोरै चाहिँ थोरै छ म किनभने यो कुरा राखेन भने यसको अधुरो रहन्छ किनभने पुण्य सर यस्तो लाग्छ कि मलाई चाहिँ एज अ मिडिया पर्सन त्यो पनि प्याट्रियोटिक मिडिया कर्मी गर्दछु मलाई चाहिँ देशको बारेमा कहिलेकाहीँ बोल्दाखेरि म चाहिँ बिन्दास बोलिदिन्छु जसरी चाहिँ अन्य देशका पाकिस्तानी मिडियाहरूले जब चाहिँ आफ्नो राष्ट्रियताको बारेमा चाहिँ धावा बोल्न सक्छ नि त्यो एउटा चाहिँ त्यो किसिमको चाहिँ हैसियत म पनि राख्दछु किनभने म त आखिर सबैलाई पर्छ नै होइन को ढिलो को चाँडो कुन चाहिँ पाख जस्तो हलौँ होइन पहाड जस्तो गरौँ मृत्युवरण गर्नुपर्छ यो त्यो अर्थपूर्ण कुनै पनि मृत्यु अर्थपूर्ण होस् भन्ने मान्यता लिएर चाहिँ म मिडिया कर्मीमा लागिरहेको मान्छे जस्तै त्यही कारण सोल्युसन नै खोजौँ भन्ने कुरा पनि आयो पनि छ जस्तो एउटा पङ्क्ति म तपाईँलाई सम्झाइदिन्छु जन्डेता कवीर मदन भण्डारी मर्दा जेबी ठुक्रेले एउटा गीत गाउनु भएको थियो नि मृत्यु पनि मान्छे पछि मेरो गला भएन मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ म सक्दिनँ सरी टु से ल भन्नु त्यो लाइन भन्ने नि त के भन्नुभयो मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ देशभक्त छोरो मर्दा देश हुँदो रहेछ भन्ने छ नि हो त्यो मृत्यु कति फरक हुन्छ त कोहीको कुत्ता जस्तो हुन्छ कोहीको महान मृत्यु हुन्छ गौरव म्याडमले सुन्नुहुन्छ भने तपाईँले यसरी गर्नु म्याडमले सुन्नुहुन्छ झन् आशीर्वाद पाइन्छ ल पुणे सर जस्तै हामीले सोल्युसन कुरा अघि नै कुरा छुटेको छ किन भन्दाखेरि यो अब देशसँग सरकार राख्ने विषय भएको हुनाले तपाईँलाई चाहिँ मैले अनुरोध गरेर चाहिँ यसलाई अलिकति होइन प्याट्रियोटिक लिएर हो जस्तै अहिलेको नेपालको चाहिँ जुन चाहिँ संरचनाहरू एकदमै हुन्छ नि धनी अत्यन्तै धनी भइरहेको स्थिति फेरि म जोड्नु नेपाल मात्र हैन दुनियाभरको यही त्यो भएको हुनाले त्यो किनभने अहिले जस्तै अहिले नेपालमा सेलरीको चाहिँ स्केल हेर्ने हो भने 10-20 छ के अब खर्चहरू धेरै छ होइन त्यसपछि अहिले क्यापिटललाई चाहिँ भन्छ पुँजीवादीहरूले चाहिँ तपाईँको मल कत्रो कत्रो खोलिसकेको छ एउटै पुँजी एउटै चाहिँ एउटै व्यक्तिले भनेपछि त्यो किसिमको चाहिँ एउटा चाहिँ त्यो चाहिँ त्यहाँ खाडल भइरहेको छ अब तपाईँलाई मैले भन्छु किन पनि यो कुरा मैले चाहिँ बारम्बार दोहोऱ्याइरहेको छु भने नेपालको जुन चाहिँ तपाईँको अहिले कम्युनिस्टको विचारधाराहरू जसरी चाहिँ अगाडि बढिरहेको छ नि यस्तो डिजास्टर हुँदै गइरहेको छ जसले जति कमाइदिनु भयो कि जसले जति कमाइदिनु भयो जस अनि जसले के अरे कुनै खाम गएर खाइदिए पनि भयो कि हेर्नुहोस् है यस्तो छ जसले जति कमाइदिनु भयो अनि कोही मान्छेले चाहिँ टुने खेलमा गएर चाहिँ भात खाइदिए पनि भयो त्यो बाध्यताले होइन भनेपछि विदेशमा हेर्नुहोस् है यो किन सिक्दैन विदेशमा तपाईँको तपाईँले कति कमाउँछ कि त्यहाँको रेकर्ड हुन्छ त्योभन्दा बढी कमाउन पाउँदैन तपाईँले सकेन तपाईँ त्योभन्दा चाहिँ बढी कमायो भने उसले सरकारलाई ट्याक्स दिनु पऱ्यो होइन जति कमाउनु सक्छ तपाईँ कमाउनुहोस् तर चाहिँ त्यसको लिमिटेसन हुन्छ त्यो किन किसिमको चाहिँ किन त्यो सिस्टमको यहाँ चाहिँ डेभलप गर्न सकिरहेको छैन किन बुझिरहेको छैन भनेपछि भोलि यही तरिकाले जाने भने त भोलि यो देशमा त के अरे चाहिँ हाहाकार भइसकेको स्थिति हो मारकाट हुन्छ यो देश त युद्धमै जाने सम्भावना यति धेरै हामी एक्साइटेड हुनु पर्दैन यो महारोग विश्वभरि नै छ जस्तो मलाई नेल्सन मण्डेलाकोले बढी प्रशंसा गरेको नेपालको मदन भण्डारी भने जस्तै दक्षिण अफ्रिकाका लोकप्रिय नेता जसलाई गोली हानेर हत्या गरियो क्रिस हनी उनको एउटा भनाइ याद आउँछ पुँजीवादीहरू यति बाठा छन् कि वास्तविक नव उदारवादी उनीहरूले कानुनमा मिलाएर लुट्छन् नि क्या अनि नजान्ने थर्डवर्ल्डका मान्छेहरू चाहिँ यसै एक्सटोर्सन करप्सन पनि खुल्याम खुल्ला गर्छन् र जनताको नजरमा गिर्छन् तपाईँले भने जस्तो जस्तो अमेरिकामा बिल गेट्सलाई कति कमाउनु पर्छ त्यसको कुनै सीमै छैन अनलिमिट छ उनले पृथ्वीको आधी धन पनि कमाउन पाउँछन् पुँजीवाद बाठो भएर उसले बडो सुकिलो सभ्य ढङ्गले लुट खसोट मचायो भ्रष्टाचार युरोपमा पनि छ अमेरिकामा पनि छ दुनियाँभरि छ नेपालमा चाहिँ नेपाल जस्ता थर्डल कन्ट्रीमा चाहिँ खुल्लम खुल्ला जस्तो देखियो यद्यपि यो रोग यो विषमता यो विभेदता भनेको चाहिँ संसारमै छ यसलाई अन्त्य गर्ने अचूक औषधि रामबाण औषधि सञ्जीवनी बुटी उपचार पद्धति भनेको समाजवाद हो समाजवादमा जानुपर्छ अब पुनः सर हामी अन्ततिर छौँ र जाँदा जाँदै के छ भने राखिदिनुहोस् केही छैन तपाईँलाई धन्यवाद मात्रै भन्नु छ मलाई तपाईँले बडो विद्वत तरिकाले बौद्धिक तरिकाले जसरी समुद्र मन्थन गर्दा सिप चाहिन्छ कौशल चाहिन्छ अब दहीमा त्यत्तिकै हुँड लिएर त्यहाँ घिउ आउँदैन नौनी आउँदैन त्यसलाई तरिका पुऱ्याएर मदानी लगाएर ठेकीमा त्यसलाई चट्टसँग के गर्नु पऱ्यो भन्दा मत्नु पऱ्यो त्यसै गरी तपाईँले प्रश्न मत्नु भयो र उत्तर पनि गजब गजब निकाल्नु हो र तपाईँलाई धन्यवाद छ उहाँका पनि केही कुरा चाली नेपाली चालीजीसँग हामी आउँदैछौँ
तपाईलाई आज पुनेजीको लाइब्रेरीमा देखियो होइन, के तपाईँ यहाँ पढ्न आउनुभयो कि के गर्न आउनुभयो? मेरो त अब म एकदम पढ्न नपाएको मान्छे, अब पहिला पनि सानोमा पढ्न पाइनँ हेर्नुहोस् है, अब पढ्ने त एकदमै सोख थियो। अनि जब आज पुण्य दाईको घरमा मैले आएँ, अब उहाँ एकदमै अब पढ्नुभएको हुनुहुन्छ, पढ्नुभएको छ उहाँहरूले, अब अहिले यसो हेरेको यहाँ यति धेरै किताब देखेँ मैले है, अनि हो नि यहाँ त पढ्न पाइने भयो, अब त्यो किताब देख्ने बित्तिकै अब पढ्ने सपना नै पुरा हुने हो जस्तो मलाई लाग्यो होइन। अनि त्यहाँ किताब पनि मैले एक दुईवटा निकालेर हेरेँ, अनि फेरि दुई चारवटा त मैले लिएर पढ्छु पनि भने, अनि उहाँले तिमी टेन्सन गर्नु पर्दैन त्यस्तो, तिमीलाई म पढ्नको व्यस्त पनि गरिदिन्छु, पढ्न पनि पढाउँछु, अब यति धेरै किताब छन्, अब मैले नि पढेर सकिसकेको किताब हुन्, अब यी सबै मैले सिद्धाइसकेँ, अब नेक्स्ट किताबहरू ल्याउँदैछु मैले नयाँ, फेरि उहाँलाई फेरि सरल किताबहरू दिनुपर्छ दिएर भयो, यो त भएन अनि उहाँले अब यो किताब मैले अब महिनाका कथाहरू, अब यो मैले अध्ययन गरेको किताबहरू हो, त्यो छुट्टै किताब तिमीलाई नयाँ ल्याइदिन्छु, अनि किताब किन्ने बेला समय जाम्ला, मैले पनि अब एक्स्ट्रा किताब मेरै विषयको किन्नु छ, अनि किताब किनेर पढ्ने विषयको कुरा। अनि पुण्य सर उहाँ यसरी चाहिँ होइन तपाईँको घरमा पुस्तक पढ्न आउँदाखेरि तपाईँको आइडियोलोजीलाई चाहिँ उहाँले फलो गर्दाखेरि तपाईँलाई चाहिँ आइडल मान्दाखेरि तपाईँलाई कस्तो भन्नुहोस्? धन्य छु म एकदम उहाँलाई धन्यवाद दिन्छु, उहाँले चार्ली च्यापलिनको भूमिका निर्वाह गर्नुको लागि धेरै कष्ट बोझ दुःख जिन्दगीलाई अन्डर ठक्करमा गुजार्नु भएको छ, र उहाँ एउटा ज्ञानको प्यासा तिर्खालु बनेर यो ज्ञानको गङ्गा बगिरहेको किताबको सब खोलो बगिरहेको ठाउँमा मेरो लाइब्रेरीमा आउनुभएको छ। मलाई म उहाँलाई तिर्खै पठाउँदिनँ, उहाँलाई तृप्त बनाएर पठाउँछु। उहाँलाई रुचिकर विषय हुने अब तोता मैनाको कथा होला, जीवनीहरू होला, के दिनुपर्छ म उहाँलाई दिन्छु। हस् यो संवाद पनि बडो सुखद भयो यहाँलाई, हस् दुवैजनालाई यो दसैँको माहौलमा, विजयादशमीको माहौलमा यसरी चाहिँ एउटा समय जुट्यो र आजको चर्चा परिचर्चा चाहिँ गर्न पायौँ। र पुण्यजीले जसरी स्पिच डेलिभरी गर्नुहुन्छ त्यसको बिहाइन्ड द सिन हामीले चाहिँ आज यसको लागि आम दर्शकहरूलाई चाहिँ यसरी हामीले देखाउन पायौँ, र यहाँहरूलाई र पुण्य सरलाई विशेष गरी धेरै धेरै धन्यवाद। हस् धेरै धेरै धन्यवाद, नमस्कार।